अमेरिकाले लड्ने रणमैदानमा छ। कसरी यसले हाम्रो स्वतन्त्रता, सार्वभौमिकता, स्थिरता, शान्तिलाई बिथोल्छ भन्ने कुरा हेर्नुहोस् नारायण खड्काजी। तपाईँले भएको कुराको गलत अर्थ लगाएर जसले यसलाई पढेर त्यसको वास्तविक कुराको अर्थ लगाइरहेछन् तपाईँहरू त्यसलाई गलत इल्जाम लगाइरहनु छ। म नारायण खड्काजीलाई च्यालेन्ज दिन्छु कि उहाँले कुरा बङ्गाइरहनु भएको छ। त्यहाँ यी लेखेका 14-15 जुन कुराहरू छन्, एक केही झुटाउनु। बाबुरामले पनि अरबौं अरब घुस खाएको, कमिसन खाएको, अब यो शिविरको पैसा गमन गरेको, भ्रष्टाचार गरेको आरोप लगाएको छ। त्यसकारण तपाईँ कुनै अनठोट नमान्नुहोस्। कम्युनिस्ट नामधारी केपी ओली, कम्युनिस्ट नामधारी माधव नेपाल, कम्युनिस्ट नामधारी प्रचण्ड, हिजो कम्युनिस्ट भएका अहिले समाजवादी भएका बाबुरामले नेपालमुखी ढङ्गले आफ्नो सिद्धान्तलाई व्याख्या गर्दैनन्। एमसीसी सम्झौतालाई पारित गराउन नै परामदेशबाट देउबा प्रधानमन्त्री बनेका हुन्। माओवादीसँग चाहिँ भ्रष्टाचारको कालो धन छ भनेर भन्ने, अनि माओवादी पार्टीकै मन्त्रीले यस्तो ल्याउँदा चाहिँ तपाईँले दुई हात उठाएर समर्थन गर्न मिल्छ बाबुरामजी? 74 को भदौ 1930 मा गरेको जुन सम्झौता छ त्यो सम्झौता राष्ट्रघाती छ। यदि त्यसलाई हामीले पार्लियामेन्टबाट पास गर्ने हो भने ती राष्ट्रघाती त्यो सम्झौता नेपालको संविधानभन्दा माथि हुन्छ। म काङ्ग्रेसीजनलाई भन्छु तपाईँहरू पुँजीवादभन्दा माथि उठ्नुहोस्, तपाईँहरूको त्यो पुँजीवादी राजनीतिभन्दा माथि उठ्नुहोस्, नेपाल राष्ट्रको इन्ट्रेस्ट हेर्नुहोस्। कम्युनिस्ट चिनलाई ठोक्नको निम्ति आएकोले, कम्युनिस्ट चिनलाई ठोक्यो भने नेपालका कम्युनिस्टलाई पनि ठोक्ने भएको, उनीहरूलाई पनि चोट पर्ने भएकोले यो कम्युनिस्ट चिनलाई ठोक्न आएकोले ठिक हो भनेर काङ्ग्रेसीहरूले यो पनि कारणले त्यसलाई सपोर्ट गरिरहेको। 2017 सेप्टेम्बर 14 तारिकमा गरेको अथवा यो 74 को भदौ 1930 मा गरेको जुन सम्झौता छ त्यो सम्झौता राष्ट्रघाती छ। यदि त्यसलाई हामीले पार्लियामेन्टबाट पास गर्ने हो भने ती राष्ट्रघाती त्यो सम्झौता नेपालको संविधानभन्दा माथि हुन्छ, कानुनभन्दा माथि हुन्छ। हाम्रो संविधान कानुन माथि हुन्छ र एमसीसी भन्ने जुन कर्पोरेसन छ त्यो अमेरिकाको स्वार्थ पुरा गर्नको निम्ति, उसको चुनौतीलाई हल गर्नको निम्ति, उसका विरोधीलाई ठोक्नको निम्ति आएको जुन आइपीएस हिन्द पेसिफिक रणनीतिको अङ्ग भएर आएको एमसीसी छ, त्यसको निम्ति ल्याइएको हुनाले त्यो एमसीसी चाहिँ नेपालको सरकारभन्दा माथि हुन्छ। मैले धेरै व्याख्या त्यही कारण यसलाई अहिले जस्ताको तस्तै पास गर्ने हो भने एक त त्यो जस्ताको तस्तै त्यो पासै हुँदैन, र जस्ताको तस्तै पास नगर्ने हो भने अमेरिकाको स्वार्थ पुरै हुँदैन। त्यस कारण उनीहरू जस्ताको तस्तै पासै गर्न चाहँदैनन्, र जस्ताको तस्तै पास गर्दाखेरि संविधानभन्दा, कानुनभन्दा एमसीसी सम्झौता माथि र एमसीसी कर्पोरेसन नेपालको राज्यभन्दा माथि हुन्छ। हामी अमेरिकाको उपनिवेश जस्तो हुन्छौँ र नेपाललाई नियन्त्रण गरेर अमेरिकाले आफ्नो प्रतिस्पर्धी, आफ्नो शत्रु ठानेको चीनलाई नेपालबाट ठोक्न, फ्री टिबेट मुभमेन्टलाई बढाउनको निम्ति यो आएको हो, नेपाललाई उपनिवेशीकरण गर्ने। यदि यस्तो आयो भने हाम्रो शान्ति खतम हुन्छ, स्थिरता खतम हुन्छ, स्वतन्त्रता खतम हुन्छ। हामी भनौँ अमेरिकाको स्वार्थको निम्ति, अमेरिकी स्वार्थको युद्ध मैदानको बन्छौँ। त्यस कारण नेपालको यस्तो क्षति गर्ने हुनाले एमसीसी सम्झौता परराष्ट्र मन्त्रीले भन्न खोजे के बिना संशोधन हुनै सक्दैन भन्नुको मतलब जस्ताको तस्तै पास गर्नुपर्छ भनेका हो अथवा ल्याउन हुँदैन? उनले भनेको त्यही हो। त्यो त हामीलाई पनि थाहा छ कि यहाँ पनि भनेको खुदै फातिमाले पनि यहाँ आएर भनेको हो होइन, त्यो त त्यही हो। त्यही कारण जस्ताको तस्तै पास गर्नुपर्छ भनेर परराष्ट्र मन्त्रीले भनेको कुरा हो, तर जस्ताको तस्तै पास गर्दा नेपाल उपनिवेश हुन्छ, त्यो पास गर्नुहुन्न। अर्को कुरा यो जुन ढङ्गले उनले भन्छ नि नेपालको माग भन्ने होइन, वास्तवमा त्यो छनौट गर्दा संयुक्त राज्य अमेरिकाले नेपाललाई यो चीनसँग जोडिएको, तिब्बतसँग जोडिएको अत्यन्त महत्त्वपूर्ण रणनीतिक भूमि भएकोले र नेपालको भूमिलाई प्रयोग गरेर फ्री टिबेट मुभमेन्टलाई उठाउन जरुरी भएकोले त्यसको निम्ति उनीहरूले यहाँ एमसीसी ल्याउनको लागि उनीहरूले आफ्नो मापदण्डमा कन्सेसन दिएर नेपाललाई उनीहरूले छाने। र त्यो यो जुन किसिमको प्रोजेक्ट ल्याउँदाखेरि पनि त्यो प्रोजेक्ट सिलेक्सन गर्ने टिमको लिडर यो चाहिँ एमसीसीको विशेषज्ञको नेतृत्वमा रहेको टिमले छानेको हो र यसमा नेपालको तत्सम्बन्धी विज्ञहरूको कुनै सरोकार छैन। त्यस कारण यो उनीहरूले नै आफ्नो मान्छेको नेतृत्वमा ती प्रोजेक्टहरू दुईवटा हाइटेन्सन लाइन र सडक स्तर उन्नतिको कहाँ पुगेर कसरी गर्ने भने उनीहरूले छानेका हुन्। त्यो हाम्रो रोजीको कुरा होइन र त्यसअनुसार हाम्रो हाइटेन्सन लाइन बनाउनु पनि जरुरी थिएन। हामीले अहिले नेपालमा आन्तरिक
बिजुलीको आन्तरिक खपतको निम्ति हाइटेन्सन लाइनहरूको ट्रङ्क लाइन बनाउनु पर्ने हो होइन। हामीलाई भारतमा बिजुली बिक्री गर्नको निम्ति बिजुली बिक्री गरेर धनी पनि होइनौँ, भारतमा बिजुली बिक्री गर्नको निम्ति यो बनाउनु पर्ने जरुरत पनि थिएन होइन। अहिलेसम्म जुनसँग हामीसँग हाइटेन्सन लाइन छँदैछ यसबाट नै काफी हुन्थ्यो, अरू बनाउनु पर्दा हामीले नै बनाउनु पर्ने पनि हो। जस्तै 13 करोड त हामीले पनि दिनु परेको छ, 50 करोड डलर उसको लागु गरेको छ। हामीले आफैले बनाउने हो भने हाइटेन्सन लाइन बनाउँदा नेपालले हाम्रो हाइटेन्सन लाइन जोडेर बनाउन नसक्ने होइन इन्डियामा। त्यसकारण यो वास्तवमा उनीहरूको इन्ट्रेस्टको निम्ति उनीहरूले छानेका हुन्, नेपालीले छानेको होइन। अब झुटो यहाँ अर्को एउटा कुरा उनले के भने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले एमसीसी वास्तवमा त्यति विवादित कुरा होइन, सामाजिक सञ्जालले विवादमा ल्यायो र तपाईँहरू जस्तै जो एमसीसीको विरोध गर्नुहुन्छ तपाईँहरूले चाहिँ यसलाई चाहिँ अलि बढी विवादमा ल्याउने काम गर्नुभयो र यसलाई गिजोल्ने काम गर्नुभयो भनेर आरोप लगाएका छन्। झुटो कुरा हो, झुटो कुरा हो। नारायण खड्का मन्त्रीजीलाई म भन्छु तपाईँ पढ्नुहोस्, तपाईँ नेपाली भाराखोरी पनि पढ्ने मान्छे, अङ्ग्रेजीको एबिसिडी पनि पढिसकेको मान्छे। तपाईँले हेर्नु हो भने यो सम्झौता र संविधान बाजे भने सम्झौता लागू हुन्छ, संविधान कानुन लागू हुँदैन, यो त देख्नुभएको छ। त यो एउटा यस्तो कम्पनी हो, यो हो त्यसभित्रको काममा, त्यसभित्रको न नियुक्तिमा न लेखा परीक्षणमा नेपाल सरकारको कुनै भूमिका रहँदैन। उसको जुन शाखा एमसिए छ भले नेपालको विकास ऐनबाट अन्तर्गतबाट बनेको र नेपालको अर्थ सचिव पनि त्यसको प्रमुख भए पनि उसले एमसिसीको निर्देशनमा काम गर्नु छ, नेपाल सरकारको निर्देशनमा त्यसले कामै गर्न सक्दैन होइन। लगायत यति धेरै कुराहरू छन्। एमसिसीका पूर्व कर्मचारी वर्तमान कर्मचारीलाई भनौँ न नेपालको कुनै कानुन लाग्दैन, उसले जतिसुकै अपराध गरे पनि नेपालको अदालत गिजोल्ने काम तपाईँले गरे होइन होइन बिल्कुल। उनले भने कि यसरी सामाजिक सञ्जालमा गिजोली दिँदाखेरि म मेरो जिल्लामा गएर भाषण गर्न सक्ने अवस्थामा छैन, मेरै सुरक्षा छैन भनेर उनले चिन्ता व्यक्त गरिरहेका छन्। त्यस्ता भएको कुरा बङ्ग्याउनेको असुविधा हुनु स्वाभाविक हो। म नारायण खड्गाजीलाई च्यालेन्ज दिन्छु कि उहाँले कुरा बङ्ग्याइरहनु भएको छ। त्यहाँ यी लेखेका 14-15वटा जुन कुराहरू छन्, यो केही झुटाउनु उनीसँग त्यो एमसिसी सम्झौताको अङ्ग्रेजी नेपाली कपी राखेर बहस गर्न सकिन्छ। धेरै विशेषज्ञले धेरै अन्तर्वार्तामा टिभीमा युट्युबहरूमा सबै काममा भनिसकेका छन्, मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन। सरासर एमसिसीका पक्षधरहरूले सम्झौतामा भएका कुराहरूलाई गलत कुराहरूलाई ढाकछोप गरेर नेपाली जनताकोमा छारो हालेर त्यसलाई पारित गराएर नेपाललाई अमेरिकाको उपनिवेश बनाउने उद्देश्यले काम गरिरहेका छन्। उनीहरू ठुलो शक्ति राष्ट्रले जे ल्याए पनि त्यसलाई अपनाउनुपर्छ भनिरहेका छन्। एक दोस्रो कुरा के भने नेपाली काङ्ग्रेस एउटा पुँजीवादी पार्टी हो। नेपाल अहिले जब सिद्धान्तभन्दा पनि राजनीतिभन्दा माथि उठेर वादभन्दा माथि उठेर राष्ट्रिय हित हेर्नुपर्नेमा काङ्ग्रेसी जनहरू पुँजीवादभन्दा माथि उठेर उनीहरू नेपाल राष्ट्र हेर्नु, त्यसले त्यो सम्झौताले नेपाल राष्ट्रको हितलाई खतम गर्छ। पुँजीवादलाई जोगाउनको निम्ति, साम्राज्यवादलाई जोगाउनको निम्ति र वामपन्थीले यसको विरोध गरेको हुनाले वामपन्थीलाई ड्यास दिनको निम्ति भनेर काङ्ग्रेसी जनहरूले यसको कारणले पनि एउटा कारण यो, यस कारणले पनि उनीहरू एमसिसीको पक्षधर भइरहेका छन्। म काङ्ग्रेसी जनलाई भन्छु तपाईँहरू पुँजीवादभन्दा माथि उठ्नुहोस्, तपाईँहरूको त्यो पुँजीवादी राजनीतिभन्दा माथि उठ्नुहोस्, नेपाल राष्ट्रको इन्ट्रेस्ट हेर्नुहोस्। स्वतन्त्र सार्वभौम राष्ट्र कहाँ खण्डित हुन्छ, कहाँ यो कमजोर हुन्छ, कसरी यो विदेशी सम्झौताको माथत पुग्छ, कहाँ यो एमसिसी कम्पनीको माथत पुग्छ, यसलाई खुट्याउनुहोस्। कसरी त्यो संसदबाट त्यसलाई पारित गर्नु, कसरी नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ता खण्डित हुन्छ, कसरी यो विदेशीहरूको निम्ति अमेरिकाले लड्ने रणमैदान बन्छ, कसरी यसले हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्ता स्थिरता शान्तिलाई बिथोल्छ भन्ने कुरा हेर्नुहोस्। नारायण खड्काजी तपाईँले भएको कुराको गलत अर्थ लगाएर जसले यसलाई पढेर त्यसको वास्तविक कुराको अर्थ लगाइरहेछन् तपाईँहरू त्यसलाई गलत इल्जाम लगाइरहनु छ, गलत आरोप लगाइदिनु। अब यो यसमा धेरै कुरा गर्नु जरुरत नै छैन। यो धेरै विशेषज्ञहरूले अक्षर बुँदा अगाडि सारेर यसरी भन्ने कुराको मुखमा बुझो लगाइसकेका छन्। अमेरिकामा पुगेर उनले यसो भन्नुको कुनै औचित्य छैन। अब यो त काङ्ग्रेस र काङ्ग्रेसको सरकारको विषयमा कुरा भयो। अर्को एकजना कनकमणि दीक्षित भन्ने पत्रकार तपाईँले चिन्नुहुन्छ, जानकार राख्नुहुन्छ। उनले एमसिसी नेपालका लागि हो, जसरी नारायण खड्काले भने त्यसै गरी अमेरिकाको लागि होइन, नेपालकै लागि हो। यदि संसदबाट एमसिसी पास गरिँदैन भने यो नेपालीहरूको मूर्खता हो, एमसिसी पास गर्नुपर्छ भनेर बोलिरहेछन् खुलेआम। यो पनि त्यस्तै हो। उनी काङ्ग्रेसी नहोलान्, उनी पत्रकार होलान्, तर उनले संयुक्त राज्य अमेरिकाको जुन रणनीति छ, जुन डिजाइन छ, जुन उद्देश्यले यो ल्याएको हो, यसलाई उनले पनि छोप्न खोजिरहेका छन्। त्यही कारण कनकमुनिले भन्नुहोस् कि होइन, अन्त अब जुनसुकै मुनिले भनुन्, यसको व्याख्या मैले अघि नै गरिसकेँ। धेरै विशेषज्ञहरूले यसको व्याख्या बुँदामा लिएर गरिसकेका छन्। ती वास्तविक हुन्, ती हानिकारक पक्षहरू सम्झौतामा छ, त्यसलाई संसदबाट पास गर्नु कानुन हुन्छ र गलत संविधानभन्दा माथि रहेको सम्झौतालाई
र देशभन्दा नेपाल राज्यभन्दा माथि रहेको एमसिसीलाई वैधानिक बनाउने हो भने नेपाल उपनिवेश हुन्छ र कनकमणि दीक्षितले पनि गलत कुरा बोलेका छन्। यो हामीलाई जरुरत छैन, हाम्रा अधिकार कटौती गर्ने बडो हानिकारक कुरा हो। यसलाई सारा नेपालीले बहिष्कार गर्नुपर्छ, अस्वीकृत गर्नु। तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, कम्युनिस्टहरूलाई छेदविच्छेद पार्नलाई एमसिसी ल्याइएको छ, कम्युनिस्टहरूमाथि प्रहार गर्न काङ्ग्रेसलाई प्रयोग गरेर एमसिसी ल्याइएको छ। संक्षिप्तमा तपाईँले यो भन्नुभएको थियो। मैले यसो भनेको थिइनँ। मैले के भने नेपाली काङ्ग्रेसले यो उद्देश्य लिएको, अमेरिकाले त चीनलाई ठोक्नको लागि नेपाललाई प्रयोग गर्न यो ल्याएको, नेपाललाई उपनिवेश बनाएर। यसरी इस्ट इन्डिया कम्पनीले लन्डनबाट अधिकार लिएर भारतमा व्यापार गर्यो, शासन चलायो, फौज सञ्चालन गर्यो र उसले चाहिँ 18औं शताब्दीदेखि सुरु 19औं शताब्दीको 1857सम्म उसले इस्ट इन्डिया कम्पनीले भारतमा राज गर्यो र उसले त्यसको कुत इङ्ल्यान्डको सरकारलाई बुझाउँथ्यो। र त्यो पहिलो स्वतन्त्रता सङ्ग्राम सिपाही विद्रोहपछि संयुक्त बेलायत सरकारले इस्ट इन्डिया कम्पनीको शासन गर्ने, फौज सञ्चालन गर्ने अधिकार खोजिदियो, उसलाई व्यापारिक कम्पनीमा बदल्यो। सिधै यो बेलायतले यहाँ आफ्नो गभर्नर पठाएर भारतको शासन उपनिवेशिक शासन चलाउन सुरु गरेको। यो कुरा बुझ्नुपर्छ। त्यसकारण मैले भन्न खोजेको चाहिँ अमेरिकाले नेपालको हक अधिकारलाई तल राखेर नेपाललाई उपनिवेश बनाएर नेपालको भूमि दुरुपयोग गरेर चीनलाई अरू धेरै ठाउँबाट चीनलाई ठोक्दैछन्। उनीहरूले सिनच्याङ उइगुर प्रान्तमा त्यहाँ तुर्कमेनिस्तानी टेरोरिस्टलाई सपोर्ट गरेर त्यहाँ अशान्ति फैलाउने काममा मद्दत गरिरहेका छन्। उनीहरूले हङकङमा डेमोक्रेसीको नाउँमा आन्दोलन गरेर त्यहाँबाट गडबडी गर्न खोजिरहेका छन्। ताइवान जो चीनको अभिन्न अङ्ग हो, अमेरिकाले पनि मान्छ। त्यसलाई यो 1949देखि च्याङ्काइसेक 1950देखि च्याङ्काइसेकले त्यहाँ रिपब्लिक अफ चाइना गठन गरेर 1970सम्म चीनको एक प्रतिनिधि रक थियो, त्यसलाई मानेको थियो। 1970देखि अमेरिकाले पनि मुख्य भूमि चीन नै आधिकारिक चीन हो भनेर स्वीकार गरिसकेको अवस्थामा पनि उसलाई त्यो ताइवान टापुलाई चीनबाट विच्छिन्न गर्ने, अलग्याउनेलाई स्वतन्त्र राज्य बनाउनको उसले षड्यन्त्र गरिरहेको छ। त्यहाँबाट चीनलाई प्रहार गर्ने एउटा ठाउँ हो हङकङ भयो। त्यसपछि दक्षिण चीन सागरमा चीनका जुन टापुहरू छन् ती टापुमा उसले आफ्नो बस्ती र व्यवस्थाहरू गएको हुनाले र हाइसीमा चीनले कुनै नोक्सान गरिरहेको छैन। त्यहाँ चीनलाई रोक्नको निम्ति उसले त्यहाँ सैनिक टसल गर्न खोजिरहेछ। भर्खरै 3टा मुलुकको अस्ट्रेलिया, बेलायत र अमेरिकाको भनौँ न एउटा ओकस भन्ने गठबन्धन बनाएर त्यहाँ उनीहरूले आफ्नो प्रभुत्व लादिन खोजिरहेछन्। त्यहाँ अर्को क्षेत्र हो र 5औं क्षेत्र भनेको नेपाल हो। नेपालमा टेकेर उनीहरू फ्री टिबेट मुभमेन्ट, कथित फ्री टिबेट मुभमेन्टलाई यहाँबाट लन्च गर्ने र चीनबाट तिब्बतलाई स्वतन्त्र गराउने गरी चीनलाई डिसलज गर्न, चीनमा अङ्गभङ्ग गर्नको निम्ति उनीहरूले गरिरहेका छन्। त्यही कारण उनीहरूले यो उद्देश्यको लागि ल्याएको हो होइन। त्यही कारण चीन जेसुकै व्यवस्था होस्, चीन एउटा स्वतन्त्र सार्वभौम मुलुक हो। उसका अभिन्न अङ्गलाई विच्छिन्न गराउनको लागि अमेरिकाले यो चाल खेल्दैछ र त्यो चाल खेल्ने क्रममा नेपालको भूमि दुरुपयोग गरेर नेपालको शान्ति, स्थिरता, शान्ति, स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई उसले तोडमोड गर्ने र त्यसलाई विनष्ट गर्ने हुनाले अमेरिकाले आफ्नो बैरी भनेर चीनलाई ठान्छ र उसको बैरीसँग लड्नको निम्ति हाम्रो नेपाली भूमिलाई उसको भूमि उसको भनौँ उसको युद्ध स्थल बनाउन खोजेकोले हामीमाथि त्यसको द्वन्द्वको जुन गाजगिर छ यस्तो गर्नुहुन्न भन्ने हाम्रो कुरा हो। मैले चाहिँ अब यो यस्तो हो, मैले के भने काङ्ग्रेसले चाहिँ यो चीनलाई, कम्युनिस्ट चीनलाई ठोक्नको निम्ति आएकोले, कम्युनिस्ट चीनलाई ठोक्यो भने नेपालका कम्युनिस्टलाई पनि ठोक्ने भएको, उनीहरूलाई पनि चोट पर्ने भएकोले यो कम्युनिस्ट चीनलाई ठोक्न आएकोले ठिक हो भनेर काङ्ग्रेसीहरूले यो पनि कारणले त्यसलाई सपोर्ट गरिरहेको। यो काङ्ग्रेसीलाई भन्छु, तपाईँहरू बिपी जस्तै आफ्नो वादबाट, आफ्नो राजनीतिबाट, आफ्नो पुँजीवादबाट माथि उठ्नुहोस्, देशको इन्ट्रेस्टलाई हेर्नुहोस्, देशको स्वतन्त्रता, शान्ति। यो कुरामा तपाईँले भनेको कुरा गम्भीर छ, तर काङ्ग्रेसले त्यसकारण एमसिसी समर्थन गर्यो, यो पनि प्रश्न छ। तर डाक्टर बाबुराम भट्टराई काङ्ग्रेस होइनन्, उनले एमसिसी छिटो पास गर्नुपर्छ भनेर बोलिरहेका छन्। अनि प्रचण्डको पनि ठ्याक्कै एमसिसी रोक्न हुँदैन भन्ने भर्सन किन आउन्न? उनी कम्युनिस्ट नै हुन्। माधव नेपालले एमसिसी रोक्नुपर्छ भनेर तपाईहरू जस्तो किन बोल्न सक्दैनन्? केपी ओली एमसिसी रोक्नुपर्छ भनेर तपाईँ जस्तो किन बोल्न सक्दैनन्? किनभने उनी पनि कम्युनिस्ट हुन्। त्यसकारण तपाईँले भनेको कुरामा कम्युनिस्ट शक्तिहरू एमसिसी रोक्न किन एक ठाउँमा आउन सकेनन्? यो एउटा महत्त्वपूर्ण विषय हो। म तपाईँलाई एउटा ठुलो रहस्यको कुरो बताउँछु, अन्त मैले पहिले पनि बताएको हो। 2007 सालदेखि लिएर 2018 सालसम्म, यो 78 सालसम्म बाह्य शक्तिहरू भारत, युरोप र अमेरिकाले नेपालका राजनीतिक बुद्धिजीवीहरू, अधिकांश राजनीतिक बुद्धिजीवीहरू, नेपालका अधिकांश पोलिटिकल पार्टीहरू, नेपालका अधिकांश राजनीतिक नेताहरूलाई उनीहरूको सिद्धान्तलाई विदेश अनुकूल व्याख्या गर्ने
कुरामा तालिम दिँदै आए 2007 सालदेखि र 2078 सालमा आउँदा यो 72 वर्ष जति लगभग 72 वर्षमा यहाँका धेरै राजनीतिक बुद्धिजीवीहरू धेरै पोलिटिकल पार्टीहरू मेन सिस्टमका धेरै नेताहरू चाहिँ कम्युनिस्टहरू मार्क्सवादलाई विदेशको अनुकूल व्याख्या गर्न शिक्षित भए काङ्ग्रेसहरू आफ्नो डेमोक्रेटिक सोसियलिजमलाई विदेशको हित अनुकूल व्याख्या गर्न शिक्षित भए राप्रपाहरू पनि विदेश अनुकूल व्याख्या गर्न शिक्षित भए हैन कारण अहिले यो 72 वर्ष जतिमा उनीहरूले बाह्य हस्तक्षेपकारी शक्तिहरूले मैले अघि नाम लिइसकेँ उनीहरूले यहाँका बुद्धिजीवी यहाँका पोलिटिकल पार्टी यहाँका नेताहरू अधिकांशलाई जम्मैलाई होइन अधिकांशलाई विदेशमुखी तालिम दिइसके किनिसके भने उसको ब्रेन वास गरिसके हैन विभिन्न जस्तो मार्क्सवादीहरू पनि उनीहरू एन्टी इम्पेरियलिस्ट छैन सामन्तवाद साम्राज्यवाद विरोधी छैन उनीहरू डेमोक्रेसीको नाममा राजनीतिक स्वतन्त्रता राष्ट्रिय स्वतन्त्रता पनि कमजोर गर्न तयार छ हैन त्यही कारण उनीहरूको सिद्धान्त पनि नेपालमुखी भएन मार्क्सवादीहरूको पनि जस्तो माधव नेपालको कुरा गर्नु हो केपी ओलीको कुरा गर्नु हो प्रचण्डको कुरा गर्नु त्यस्तै खालका विदेशमुखी मार्क्सवादीहरू हुन् विदेशमुखी डेमोक्रेटहरू भए विदेशमुखी बाबुराम भए त्यसकारण उनीहरूले नेपालको भलो गर्ने गरी आफ्नो सिद्धान्तको व्याख्या गर्दैनन् त्यसकारण यो कुनै विचित्र मान्ने छैन म तपाईँ आफ्नो सारा देशवासीलाई भन्छु कि यो 72 वर्षमा अधिकांश राजनीतिक बुद्धिजीवीहरू अधिकांश पोलिटिकल पार्टीहरू अधिकांश राजनीतिक नेताहरू आफ्नो सिद्धान्तलाई विदेशमुखी ढङ्गले व्याख्या गरिरहेका छन् त्यसकारण तपाईँ कुनै अनौठो नमान्नुहोस् कम्युनिस्ट नामधारी केपी ओली कम्युनिस्ट नामधारी माधव नेपाल कम्युनिस्ट नामधारी प्रचण्ड हिजो कम्युनिस्ट भएका अहिले समाजवादी भएका बाबुरामले नेपालमुखी ढङ्गले आफ्नो सिद्धान्तलाई व्याख्या गर्दैनन् उनीहरू एउटा अति महाशक्तिको इन्ट्रेस्टमा व्याख्या गर्छन् त्यसकारण उनीहरूले नेपालको हितको पक्षमा बोलिरहेका छैनन् अब कुरा प्रष्ट भइहाल्यो अब म अन्तिमतिर छु यस्तो भइरहँदा एमसीसीले यसरी चीनलाई अघि तपाईँले भनेका 5 पोइन्टबाट अमेरिकाले चीनलाई घेराबन्दी गर्न खोजिरहँदा नेपाल सरकारले चीनसँग हुम्लाको नामखामा सीमा विवाद छ भनेर भन्यो जबकि भारतसँग कयौं स्थानमा विवाद छ यो सरकार चुइक्क बोलेको छैन चीनसँग सीमा विवाद झिक्यो एउटा अध्ययन टोली पनि बनायो अध्ययन टोली गयो चीनले सीमा मिचेको काहीँ प्रश्न पाइएन तर विवाद छ भनेर आयो यो के गर्न खोज्या यो अध्ययन टोलीको भनाइले के संकेत गर्छ 11 नम्बरको पिलरमा विवाद छ भने त्यहाँ पुग्नै सकेन अनि माइतीघर मण्डलामा चीन विरुद्ध नारा जुलुस भएको छ चीनका राष्ट्रपति विरुद्ध नारा जुलुस भएको छ यो के हो यो उद्देश्यमूलक ढङ्गले चलाइएको चीन विरोध हो हैन यो विशेष गरिकन म तपाईलाई भन्ने हो भने जुन लोकतान्त्रिक समाजवादी पार्टीका युवा विद्यार्थीहरू यसमा लागेका छन् खुदै यो भनौँ न लोकतान्त्रिक समाजवादी जुन पार्टी छ महन्त ठाकुरहरूको यो सबैलाई थाहा छ यो यिनीहरू कसको आइडियोलोजीबाट प्रभावित छन् र मैले त छाडै यति भन्न पनि सकिन्छ कोबाट सञ्चालित छन् पनि मैले भन्न सक्छु हैन आइडियोलोजीबाट प्रभावित हुने कोबाट भन्दिनु यो त कहीँ अप्ठ्यारै होइन हिजो नाकाबन्दीमा यिनीहरू कसको पक्षमा नारा जुलुस गर्न विदेशी भूमिमा गएका थिए कसको विरोधमा नाराबन्दी स्वाभाविक छ हैन यो सिमाना पारी भनेको तीनतिर खुला सिमाना छ त्यही खुला सिमाना पारी गएर उनीहरूले कसको पक्षमा र कसको विरोधमा नारा लगाए त्यो प्रष्टै छ हैन किन अहिले के छ नि भारतमा पनि अहिले जुन रुलिङ पार्टी छ रुलिङ पार्टीमा पनि दुईटा ट्रेन्ड छन् भारतमै भरिमा दुईटा ट्रेन्ड छन् एउटा भारतमा चीनसँग प्रतिस्पर्धा हुन सक्छ तर चीनलाई शत्रु नबनाऊ भन्ने भारतमा एउटा ठुलो ट्रेन्ड छ त्यो अहिले सत्ताधारी बीजेपीमा भारतीय जनता पार्टीमा पनि त्यस्ता खाले मान्छे छन् कांग्रेस आईमा पनि त्यस्ता मान्छे छन् अरू पार्टीमा पनि छन् र उनीहरू के भने होइन अब यो त के भने हामी पुँजीवादी बाटोमा छौँ हैन हामीले चीनको विरोध गर्नुपर्छ र अमेरिकासँग मिलेर चीनको विरोध गर्नुपर्छ भन्ने पश्चिम परस्थ चीन विरोधीहरू पनि छन् बीजेपीमा पनि छन् कांग्रेस आईमा पनि छन् अरूमा पनि छन् र यो भारतको माबाट प्रभावित हुनेहरूमा नेपालमा पनि दुई खाले मान्छे छन् हैन एक खाले मान्छे जो न अब यो भारत र चीनको बीचमा प्रतिस्पर्धा द्वन्द्व रहे पनि भारत र चीनको बीचमा लडाइँ नै नहोस् भन्ने पनि छन् र भारत र चीनको बीचमा लडाइँ नै होस् भन्ने पनि छन् हैन यस्तै आइडियोलोजीबाट प्रभावित हुनेहरू अहिले चीनको विरुद्धमा नारा जुलुस गरिरहेका छन् मैले तपाईलाई भनौँ कि पहिलेको पूर्ववर्ती सरकार जो केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस सरकारले नि त्यसबेलै पनि यो कुरा उठ्दा त्यसबेलै पनि विदेश मन्त्रालयले हाम्रो गृह मन्त्रालयले त्यहाँ त्यो मिचिएको भनेर प्रष्टीकरण दिइसकेको विषय हो अब अहिले यिनीहरूले एउटा कांग्रेसको एउटा जीवनसायी भन्नेले अनावश्यक रूपमा फतुर लगाउँदा यिनीहरूले त्यस्तो थियो भने त्यस्तो लाग्थ्यो भने रुलिङ पार्टीले सिधै
चीनसँग काउन्टर पार्टसँग लेखेर यस्तो कुरा उठिरहेको छ, यसमा हामीले संयुक्त रूपमा यसको जाँच गरौँ भन्नु पर्थ्यो। कुरा उठ्यो भने त्यसलाई उनीहरूलाई त्यस्तो लाग्थ्यो भने सही तरिका के हो भने उनीहरूले काउन्टर पार्टसँग कुरा गर्ने हो होइन, चीनसँग भन्ने यस्तो यस्तो कुरा आइरहेको छ, हामीलाई सन्देह छ, हामी यसमा दुवै पक्षले मिलेर जाँचौँ भन्नुपर्ने हो। त्यसो नगरिकन उनीहरूले यहाँ चाहिँ एकतर्फी रूपले कमिसन बनाएर जुन जाँच प्रकार त्यसले पनि अब नेपालका विभिन्न भनौँ न निकायका प्रतिनिधिले जाँच्दाखेरि पनि मिचिएको देखिएन। अब मिचियो भन्ने कुरो त असत्य साबित भयो। तर के विवाद छन् भनेर त्यो नचाहिँदो झ्याउलो लगाएर त्यस्तो परम्परागत ढङ्गले यताका चौरी चलाउनु उता गइन्थ्यो होला, उताका यता आउँथ्यो होला, यसलाई नै कुनै विषय बनाउने हो। अब एउटा मित्रताको हिसाबमा पाहाडमा पानी ढलो सिद्धान्त अनुसार नदेखेर होइन त्यस्तो भयो पनि होला होइन, त्यसलाई त विवाद भन्ने होइन नि। जुन ढङ्गले हाम्रो प्रोटोकलमा हाम्रो चीन नेपालको सीमा पहिले नै हल भइसकेको त्यसमा जुन लेखिएको छ, जुन प्रमाणित छ, त्यसको आधारमा जाँदा विवाद छैन। र त्यस्तो यताका चौरी उता चर्ने उताका यता चर्ने जस्ता कुनै भ्रमपूर्ण कुरा थियो भने यो बातचितद्वारा हल हुने कुरा कुनै समस्या हो। डिजाइनमा कसैको इच्छामा सरकारले गरिरहेछ। एउटा दुईटा कुरा, एउटा त के भने भारतका पश्चिम परस्थ चीन विरोधी तत्त्वहरूको प्रभाव हो। एक नेपालमा रहेका भारत परस्थ मध्येका भारतका पश्चिम परस्थ चीन विरोधी, चीनमा शत्रुता राख्ने इलिमेन्टको नीति शिक्षाबाट प्रभावित नेपालको केहीहरूले गरेका हुन्। एक दोस्रो कुरा के भने भारतले जुन ढङ्गले हाम्रो भूमि हडप गरेको छ होइन, लिम्बुवाधुरादेखि लिएर लिपुलेकसम्मको 400 वर्ग किलोमिटर जति 2076 सालको कार्तिक 16 गते नक्सा निकालेर 21 गते हाम्रो सार्वभौम भूमि हो भनेर अहिले वार्ता पनि गर्न तयार छैन। र धेरै ठाउँमा उसले सीमा 72 ठाउँमा बढी सीमा अतिक्रमण गरेको छ। उसको सीमानामा अत्याचार बढिरहेको छ। पहिले गोली ठोकेर मार्थ्यो। कञ्चनपुरमा एकजनालाई गोविन्द गौतमलाई मारे। त्यहाँ हाम्रो नेपालीहरू मूर्ति पनि राखेका छन् उनको होइन। सुस्तामा देवनारायण यादवहरूमाथि आक्रमण भयो। यस्ता 72 ठाउँमा भएका छन्। र त्यति मात्रै होइन, यो 76 सालको कार्तिक पछिदेखि भारतको यस्ता अतिक्रमण, नेपालीलाई हेप्ने कुरा, नेपालीलाई मार्ने कुरा झन् बढेका छन्। त्यसको विरुद्ध किन यहाँ सुरु हुँदैन त भाइ? त्यसको एउटा अभिव्यक्ति हो कि गएको साउनमै होइन हाम्रो तुइन तर्दै हाम्रो जयसिंह धामीलाई 10-15-20 किलोमिटर मात्रै तुइन तर्न बाँकी थियो। त्यहाँको एसएसबीको दुईजना भन्न सैनिक भने त्यो एसएसबीका अधिकृतहरू अथवा जवानहरूले त्यो लट्ठा फुस्काइदिएर उसलाई महाकाली नदीको भेलमा डुबाइदिएर बेपत्ता भयो। यो त एउटा आततायी मात्रै टेररिस्ट काम हो यो। जब भारतले नेपालको 400 वर्ग किलोमिटर कब्जा भयो त्यसपछि भारत हामीसँगको व्यवहार झन् उग्र, झन् आततायी, झन् आतङ्ककारी, झन् अचाक्ली दमनकारी भएको छ। यो कुरा बुझ्नु जरुरी छ। त्यसकारण यो कुरालाई ढाकछोप गर्नको निम्ति चीनले पनि सिमाना मिचेको छ भनेर ध्यान डाइभर्ट गर्नको निम्ति अब यो पश्चिम परस्थ चीन विरोधी दक्षिणीयहरूको गुटको, पश्चिम परस्थ चीन विरोधी दक्षिणीयहरूको दक्षिणका राजनेताहरूको कुबुद्धिमा लागेर यो काम गरेको हो नेपालको केही अमुक पार्टीका मान्छेहरूले। त्यही कारण यसको कुनै आधार छैन। र म भन्छु महन्त ठाकुरजी तपाईँ यो काम गर्न छोड्नुहोस्, तपाईँको यो धन्दा चल्दैन। अब ठिक छ, केही समस्या त होलान्, कुनै ठुलो कुरा होइन, तर सीमा मिचिएको छैन। यो कुरा प्रष्ट हुनुहोस् तपाईँ। अब म उहाँलाई तपाईँको माध्यमबाट भन्छु, यो समाजवादी लोकतान्त्रिक पार्टीका नेताहरूलाई भन्छु, यो खेल गर्न छोड्नुहोस्। तपाईँले भारतको अत्याचारी, आततायी, कब्जाकारी, अतिक्रमणकारी स्वभावलाई ढाकछोप गर्नको लागि जुन खेल खेल्दै गर्नुहुन्छ तपाईँ नागिँदै हुनुहुन्छ, तपाईँ छोडिदिनुहोस्। अब म अन्तिममा छु। सरकारले आर्थिक विधेयक संसदमा प्रस्तुत गर्यो। त्यो आर्थिक विधेयकमा कालो धनलाई पनि सेतो बनाउन सकिने सजिलो गरी ल्यायो भनेर जनार्दन शर्मामाथि आरोप लागिरहेछ। संसदमा एमालेका सांसदहरूले त यो प्रश्न उठाउन थालिसके कि साँच्चैकै कालो धनलाई पनि सेतो बनाउने गरी सरकारले सहज बनाइदिएको हो। नम्बर 1। नम्बर 2, डाक्टर बाबुराम भट्टराईले कालो धनै हो भने पनि नेपालमा विकास निर्माणमा, नेपालका संरचना बनाउनमा प्रयोग गरेर सेतो धनमा कन्भर्ट गरौँ न त, कालै हो भने पनि सेतो विकासमा प्रयोग गरौँ भनेर बाबुराम भट्टराई पनि बोले। यो कुरालाई कसरी लिनु भएको छ? यसलाई दुई कोणबाट हेर्नुहोस् होइन। पहिलो कुरा त के भने यो माओवादीबाट मन्त्री बनेका जनार्दन शर्माले भन्नु यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। पहिलो कुरा कि माओवादी पार्टीमाथि बाबुरामले पनि अरबौँ अरब घुस खाएको, कमिसन खाएको। अब यो शिविरको पैसा
गमन गरेको भ्रष्टाचार गरेको आरोप लगाएको छ र उनीहरूसँग त्यो पैसा कालो धनको रूपमा छ। कालो धन चाहिँ माओवादी पार्टीमा छ भनेर माओवादी भूतपूर्व माओवादीले नै भनेको कुरा हो, मैले भनेको कुरा होइन। र अनगिन्ती भनौँ न शिविरमा बस्ने लडाकुहरूले पनि यो इल्जाम यो आरोप चाहिँ माओवादी पार्टीलाई लगाइरहेको छ। त्यही माओवादी पार्टीको मन्त्रीले अब यो कालो धनलाई जुन कुरा प्रधानमन्त्री शेरबहादुर देउवा बेखबर छन् के भइरहेछ भने थाहा छैन। अनि यो चाहिँ के भने यो कालो धन अकुत कालो धन चाहिँ माओवादी पार्टीसँग छ भन्ने आरोप लागिरहेको बेलामा माओवादी पार्टीकै मन्त्रीले यो कुरो ल्याउने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। पहिलो कुरा उनीहरूले आफ्नो कालो धनलाई सेतो बनाउनको लागि ल्याएको भनेर जोसुकैले भन्छ, सिपी मैनालीले मात्रै भन्दैन, जोसुकैले भन्छ। यो कुरा त वास्तवमा बाबुराम पनि आफ्नो पूर्व भनाइमा अट्थे भने उनले यसो नभन्नुपर्ने हो, किनभने उनले नै कति भने जलविद्युत यो आयोजना अमुक आयोजनमा 9 अरब माओवादी पार्टीले पनि त्यसबाट कमिसन खाएको भन्ने आरोप लगाउने बाबुराम नै हुन्, क्यान्टोनमेन्टको आरोप लगाउने बाबुराम नै हुन्। अनि उनले नै आरोप लगाएको हो कि एमाले माओवादी पार्टीसँग चाहिँ अकुत कालो धन छ भन्ने। अनि त्यही माओवादी पार्टीको मन्त्रीले अर्थमन्त्रीले यस्तो ल्याउँदा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। अरू कुनै मन्त्रीले ल्याएको भए आलोचना गर्ने दोस्रो कुरा हुन्थ्यो। यो त पहिलो त यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो जननारायण शर्माले ल्याउनै हुने थिएन। र यो मैले मात्रै होइन सारा देशवासीले के आरोप लगाउँछ भने माओवादीले हिजो लुटेको धन, कमिसन खाएको धन, हिजो भनौँ भ्रष्टाचारको धनलाई सेतो बनाउनको निम्ति ल्याएको भने कहिले भन्छन् यस कारण पनि यो गलत हो। दोस्रो कुरा के भने अहिले यो भनौँ न देशमा यति धेरै भ्रष्टाचार भइरहेको छ, किन नेपाल अब यो भनौँ न करप्सन इन्टरनेसनलले पनि होइन यो चाहिँ एकदम भ्रष्टाचार व्याप्त मुलुक भनिसकेको छ होइन। त यस्तो करप्सन व्याप्त भइरहेको ठाउँमा यो ल्याउनु नि सरासरी करप्सनलाई चाहिँ समर्थन गर्नु यो चाहिँ राष्ट्रघाती कुरा हो। पहिलेको त करप्सनलाई कन्ट्रोल गर्ने हो भने करप्सनलाई कन्ट्रोल गर्ने के विधि हो त्यो पो गर्नु पर्यो। करप्सनबाट ल्याएको कालो धनलाई चाहिँ सेतो बनाउन पाइन्छ भनेपछि त यो त करप्सनका समर्थकहरू भए। त्यसकारण यो ल्याउनु अहिले नेपालको सन्दर्भमा ल्याउनु नितान्त गलत हो। त्यसमा पनि माओवादीले पार्टीले ल्याउनु त झनै गलत उद्देश्यले आफ्नो करप्सनलाई ढाकछोप गर्न ल्याएको भनेर सबैले बुझ्छन् र बुझ्नुपर्छ। तर डाक्टर भट्टराईले विकास निर्माण र संरचना बनाउने नि कालै धनलाई सेतो बनाउँदा पनि केही फरक पर्दैन भने नि। अनि यो कुरा के भने म के भन्छु भने बाबुरामजी तपाईँले हिजो यही माओवादी पार्टीलाई भनेको होइन यो शिविरको पैसा पनि लुटेको छ माओवादी पार्टीले, यो हाइड्रोबाट पनि यसले अरबौँ लुटेको छ तपाईँले नै भनेको होइन। अनि तपाईँले नै त्यसरी माओवादीसँग चाहिँ भ्रष्टाचारको कालो धन छ भनेर भन्ने, अनि माओवादी पार्टीकै मन्त्रीले यस्तो ल्याउँदा चाहिँ तपाईँले दुई हात उठाएर समर्थन गर्न मिल्छ बाबुरामजी? मिल्दैन। यो यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र साथसाथै यो चाहिँ भ्रष्टाचार निर्मूल गर्ने अभियानको विपरीत भयो। हामी निरन्तर भ्रष्टाचारी मुलुकमा गन्ती भइरहेका छौँ, अनि हामीले नि भ्रष्टाचार गरेको कालो धनलाई सेतो धन बनाउने कानुन ल्याउनु मिल्छ? मिल्दैन। त्यही कारण यो गलत कुरा हो। अहिलेको हाम्रो एउटा पहिलो फर्स्ट एन्ड प्रायोरिटी मोस्ट हाम्रो प्राथमिकता हो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, निर्मूलै गर्न नसके पनि न्यूनीकरण अहिलेको दायित्व हो। बेरुजु पनि भ्रष्टाचारको एउटा अर्को पाटो हो, त्यो पनि उत्तिकै बढिरहेको छ, खरबौँको सङ्ख्यामा मात्रामा पुगिसकेको छ। भनेपछि यो मुलुकलाई झन् भ्रष्ट बनाउने नीति हो मन्त्रीले ल्याएको पनि, त्यसलाई समर्थन गर्नेहरू पनि भ्रष्टाचारका समर्थक हुन्। अब म अन्तिममा छु। एउटा संयोग पनि हुन्छ, तपाईहरू जति बेला 2054 सालमा एमालेबाट फुटेर माले बन्नुभयो त्यति बेला तपाईहरू काङ्ग्रेसको सरकारमा हुनुहुन्थ्यो। पछि चुनावी सरकार बनाउँदा तपाईहरूलाई हटेर एमाले सरकारमा आयो र तपाईहरू 0 सिटमा पुग्नुभयो। त्यति बेलाका के थिए त्यो छुट्टै विषय छ। अहिले पनि यो शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, म अन्तिम प्रश्न गर्दैछु तपाईँलाई, यिनीहरूको गठबन्धन टुटाएर अथवा काहीँ त्यस्तो खिचडी पाक्दैछ अरे कि फेरि केपी ओली र शेरबहादुरकै बिचको गठबन्धन गरेर चुनावमा जाने विष्णु पौडेलले बोले अर्ली इलेक्सन हुन्छ अथवा संसद विघटन हुन्छ भनेर उनले काहीँ कतै बोल्या पनि छन्। के साँच्चीकै शेरबहादुर र केपी ओलीको नेतृत्व यी दुईटाको गठबन्धन बनेर सरकार बनेर अर्ली इलेक्सनमा जाने सम्भावना बढ्यो? अनि यो एउटा सम्भावनाको चर्चा मैले पनि सुनेको हुँ। त्यो चर्चाको केही न केही थोर बहुत आधार छन् होइन। एउटा कुरा के भने अब एमसिसी सम्झौतालाई पारित गराउन नै परामदेशबाट देउवा प्रधानमन्त्री बनेका हुन्। यो कुरा तपाईँ एकदम प्रष्ट हुनुहोस्। उद्देश्य हो एमसिसीलाई पारित गराउनु, उद्देश्य हो खुकुलो नागरिकता ऐन संशोधन गर्नु, खुकुलो बनाउने गरी,
यस्तै धेरै राष्ट्रिय साधन स्रोतहरू र प्राकृतिक साधन स्रोतहरू विदेशीको हितमा चढाउनु यिनीहरूको उद्देश्य हो। यस उद्देश्यको निम्ति यिनलाई परामर्शबाट मन्त्री प्रधानमन्त्री बनाइएको हो। र यो एमसिसीको सन्दर्भमा हिजो केपी ओली सरकारमा हुँदा अब अमेरिकालाई खुसी बनाएर सत्ता लम्ब्याउनको निम्ति उनी एमसिसीको पक्षमा थिए। विभिन्न कारणवश उनको पार्लियामेन्ट एमसिसी उनले पारित गर्न पाएनन्। अब उनको इन्ट्रेस्ट हो या उनको डिजाइन हो, आई डोन्ट नो इट, होइन, तर उनको पालामा भएन। त्यसले गर्दा पश्चिमाहरू पनि भने अमेरिका पनि त्यसमा त्यति ह्याप्पी भएन केपी ओलीसँग। अस्ति फातिमालाई उनले भने मैले त पास गर्नै खोजेको तर मलाई दिइएन भनेर उनले अमेरिकाको चाहिँ समर्थन आउपट्टि ल्याउन कोसिस गरे, होइन। त उनीहरूले अहिले त्यो एमसिसी सम्झौतालाई पारित गराउने यो बनाउनु पर्ने कामलाई उनीहरूले अगाडि बढाए भने, यदि त्यसमा माधव नेपाल प्रचण्डले साथ नदिने भए भने केपी ओलीले एमसिसीलाई समर्थन गर्ने र काङ्ग्रेस र ओली निकट हुने अथवा गठबन्धन सरकार नहोला तर केपी ओलीको समर्थनमा काङ्ग्रेसको सरकार बन्ने, सरकार चुनावी सरकार र त चुनावी सरकार हुने र अर्ली इलेक्सनमा जाने एउटा सम्भावना छ। किनभने केपी ओली मैले देखेँ, म तपाईँ मार्फत बडो विनम्र भाषामा भन्छु, केपी ओली चाहिँले आफूलाई सिद्धान्तनिष्ठ, राष्ट्रनिष्ठ र नैतिकतानिष्ठ, राजनीतिनिष्ठ व्यक्ति देखिन के। उनी आफ्नो सत्ताको निम्ति, आफ्ना विरोधीलाई गाड्नको निम्ति, थला पार्नको निम्ति उनी जे पनि गर्दा रहेछ। त्यही कारण हिजो अब अहिले उनी अब उनको एकमात्र ध्येय के हो भने जसरी पनि अब स्वस्थ तरिकाले, प्रतिस्पर्धाले, राजनीतिक उच्चताले विरोधीलाई पछार्नु त पाइन्छ, होइन। तर जे खेल खेलेर भए पनि, जुन षड्यन्त्र गरेर भए पनि, जुन अनैतिक गठबन्धन गरेर भए पनि, होइन, चाहिँ विरोधीलाई पछार्नै पर्छ भन्ने कुरा यो राजनीतिक होइन। भनेपछि जे सुकै रिस्क मोलेर पनि माधव र प्रचण्डले उनी समाप्त पार्न चाहन्छन्। त्यो समाप्त पार्न चाहन्छन् र त्यसको लागि शेरबहादुर देउवालाई बैशाखी बनाउन, त्यसको निम्ति उनी शेरबहादुरसँगलाई विन ओभर गर्ने प्रयत्न गर्दैछन्। र एमसिसीको मुद्दा नै उनीहरू निकट हुने मुद्दा हो। चाहे अहिले एमसिसी पास गरेर होस्, अहिले अथवा पछि चुनाव लडौँला अनि बहुमत ल्याएर पछि आफ्टर इलेक्सन्स एमसिसी पास गरौँला भन्ने र त्यो कुरा मालिकलाई बताउने र चुनावको निम्ति पैसा पनि खाने, फेरि त्यहीबाट अमेरिकाबाटै पैसा खाने र चुनाव जित्न कोसिस गर्ने। त यस्तो डिजाइनबाट पनि यो कुरा हुँदै नहुने कुरा हो। यो डिजाइन अगाडि गयो र शेरबहादुर देउवा केपी ओलीको गठबन्धन बनेर माधव र प्रचण्ड त्यहाँबाट बाहिरिनु पर्यो भने र अमेरिकाबाट पैसा खाएर चुनाव गर्ने अवस्था आयो भने माधव प्रचण्डको हालत के हुन्छ? त्यति बेला एउटा कुरा के भने अब यो स्थितिमा माधव प्रचण्डहरूले पनि सोच्नु पर्यो। उनीहरूले आफूलाई नसच्याइकन, होइन, त्यो गठबन्धनको विरोधमा लड्न सक्दैनन्। उनीहरूले जस्तो भनौँ बेसक प्रचण्डको बारेमा भन्नुपर्दा के भन्छु भने माधवको बारेमा भन्नुपर्दा उनले एमाले कालमा जे जति गल्ती गरेको थियो एमाले हिजो पार्टी सञ्चालन विधि उसको अराजनीतिक थियो, गुटबन्दीपूर्ण थियो र निषेधमुखी थियो। मैले धेरै व्याख्या गर्दिनँ। उनीहरूले 2049 सालमा आएर कम्युनिस्ट पार्टी भन्ने तर पुँजीवादी सिद्धान्तलाई मार्गदर्शक सिद्धान्त बनाएर त्यो पुँजीवादी सिद्धान्त भनेको जनताको बौद्धले जनवाद हो र त्यसले त्यो पार्टीलाई भ्रष्टाचारी बनायो, कमिसनखोर बनायो, अनैतिक बनायो र त्यसले एमालेको वामपन्थी चरित्रलाई समाप्त गरेर पुँजीवादी चरित्रमा झारिदियो। त्यो उनले सच्याउन सक्नु पर्यो। उनीहरूले त्यो कार्यकालमा कतिपय ठाउँमा राष्ट्रको अहित हुने नीति लिएका छन्। माधव नेपालले त्यो एमाले कालमा कतिपय ठाउँमा राष्ट्रलाई अहित गर्ने नीति लिएका छन्, जस्तो महाकाली सन्धिमा, जस्तो प्रतिगमन आधार सचियो आदि इत्यादि, होइन। यस्ता कुरालाई सच्याउन सक्नु पर्यो। र अहिलेको स्थिति भनेको देशमा जुन ढङ्गले जुन आवाज उठिरहेको छ 72 सालको संविधानमा जे जति कुराहरू आए त्यसका धेरै विषयमा जनताले आवाज उठाइरहेका छन्, होइन। हिजो 12 मुदेमा नभएका कुराहरू कार्यान्वयन गरिएर त्यसको प्रतिफल पनि राम्रो भएन। र संविधान जुन बनाइयो त्यसका कयौँ पक्ष, त्यसको चुनाव प्रणाली, शासकीय स्वरूप, सङ्घीयताको स्वरूप, होइन, लगायत अर्थतन्त्रको परिचालन सञ्चालनका कयौँ कुराहरू, नागरिकता, पहिचान, यस्ता कयौँ मुद्दाहरू यस्ता छन्। ती मुद्दाहरू चाहिँ गलत छन्, ती सही ढङ्गले सम्बोधन भएन। यस्ता कुरालाई सच्याउन आँट गर्नु पर्यो र यस्तो कुरा भयो भने, हिजोका विगतका कुरालाई सच्याउँदै आयो भने र त्यस्तो गर्दै देशका देशभक्त शक्तिहरूसँग सहकार्य गर्दै गयो भने केपी ओली र देउवानी मिले पनि उनीहरू होइन अब्बल होइन, उनीहरूको जुन अभिष्ट हो मिलेर जुन ढङ्गले देशभक्त शक्तिलाई हत्या गर्ने, निर्मूल पार्ने जुन उद्देश्य रहेको छ,
त्यो कुरा हुन सक्दैन। देशभक्त हुन खोजेको माधव नेपाललाई पनि समाप्त गर्न सक्दैनन्। देशभक्त त्यसरी हिजो माओवादीले जुन ढङ्गले सशस्त्र सङ्घर्षको कार्यनीति असफल भएर पनि आत्मालोचना गरेन, त्यही कारणले प्रचण्डले त्यो सच्चिनुपर्ने के छ? उनले हिजो 50 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कुरा कार्यनीति लिए, तर त्यो कार्यनीति लागू भएन। त्यो लागू नभएपछि पनि त्यसको समीक्षा भएन र सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कुरा लागू भएन, तर पनि त्यसलाई सही मानिरहेको हुनाले अहिले माओवादी पार्टी फुटेर 12-14 भने ठुला माथि 5-7वटा टुक्रा, साना चाहिँ अनगिन्ती टुक्रामा जुन टुक्रा टुक्रा भएको छ यसको कारण हो। र वास्तवमा उनले हिजो त्यो सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र अहिले नै ल्याउने उनको कार्यनीति गलत थियो, यसमा आत्मालोचना गर्नुपर्छ। र उनले जे जति साइड इफेक्टले जे जति राम्रो परिवर्तन भएका छन् ती राम्रो परिवर्तन छानेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। र उनले जुन ढङ्गले पछि ल्यान्डिङमा आउँदा विदेशीहरूको एजेन्डा बोकेर आयो त्यसलाई छोडिदिनुपर्छ होइन। विदेशको चाहे इन्डियाको होस्, चाहे युरोपको होस्, चाहे अमेरिकाको होस्, जुन एजेन्डा बोकेर आयो त्यसलाई छोडिदिनुपर्छ र नेपालमुखी ढङ्गले मार्क्सवादलाई प्रयोग गर्न थाल्नुपर्छ। यसरी उनीहरूले सच्याएर उनीहरू नेपालमुखी, नेपालको जनता, नेपालको राष्ट्रियता, नेपालको सुन्दर सार्वभौमतालाई बल पुर्याउने नीति लिएर आउँछन् र अरू देशभक्तहरूसँग मिलेर जान्छन् भने अब यदि केपी ओलीले दुर्भाग्यवश होइन एमसिसीको कुरालाई लिएर त्यसमा सहमति गरेर काङ्ग्रेससँग गठबन्धन मिलाएरै गयो भने पनि उनीहरूले बहुमत ल्याउने र अरू पक्षलाई समाप्त गर्ने काममा केपी ओली र काङ्ग्रेस असफल हुन्छ। त्यस्तो गरेनन् भने के हुन्छ म यसै भन्न सक्दिनँ। हस्, समय दिनुभयो। अत्यन्त महत्त्वपूर्ण आजको कुराकानी अलिकति अरू बेलाका भन्दा अलिक धेरै महत्त्वपूर्ण, संक्षिप्त तर अत्यन्तै महत्त्वपूर्ण भएको मैले आफूले आभास गरेको छु। अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो, दूरगामी देशका लागि दूरगामी असर राख्ने विचारहरू व्यक्त गरिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।